अहिलेको परिवेश जुन उत्पन्न भयो अढाई महिना भित्र नै यो परिवेश उत्पन्न हुने कुराको सम्भवतः पहिलो दोस्रो दिनमा नै मैले आकलन गरिसकेको थिएँ। यो अवस्था आउँछ भन्ने कुराको आकलन गरिएको थियो किन राजनीतिको नाडी हामी पनि छाम्दै हिँडेका छौँ, छामेर नै यहाँसम्म आइपुगेका छौँ। त्यसो हुनाले जुन जुन कारणले गर्दाखेरि समीकरणहरू भत्किने गरेको छ त्यो त्यो कारणहरूलाई हामीले नजिकबाट निहालेका छौँ। त्यसो हुनाले यो अवस्था आउने निश्चित भन्ने कुरा लगभग मलाई लागिसकेका थियो। अब यसको सम्पूर्ण कारण त स्वयं सम्माननीय प्रधानमन्त्रीजीले बताउनु होला, त्यसको प्रमुख पात्र भएको नाताले हामी त नजिकबाट यसो चियाउने त हो नि, अलिअलि नाडी छाम्ने हो, घटनाक्रमलाई यसो हेर्ने हो, के न यस्तो भएको छ भन्ने कुराको अध्ययन गर्ने हो, अलिअलि मनोविज्ञानले काम गरिरहेको छ भने अनुहार हेरेर मनोविज्ञानको अध्ययन पनि गर्ने हो, व्यवहारको आधारमा पनि बुझ्ने पनि हो। त्यसो हुनाले यी सबै कुराको सन्दर्भमा यो अवस्था आउनु अवश्यम्भावी थियो, आयो। त्यसो हुनाले अब यसबारेमा फेरि अर्को कुरा के उठेको छ भने फेरि वैशाखको अर्को हप्तामा अर्को फेरि विश्वासको मत लिने अवस्था त आउँदैन, यो आशंका गर्नु अस्वाभाविक ठान्दिनँ म। तर त्यो अवस्था आउँदैन भन्ने कुराको मलाई विश्वास छ। अब यो गठबन्धन आउने 5 वर्षसम्म टिक्छ, राजनीतिक स्थायित्व दिन्छ, देशलाई विकासको बाटोमा अगाडि बढाएर लिएर जान्छ, राष्ट्रका सामु रहेका सबै चुनौतीहरूको सामना गर्न यो गठबन्धन एकताबद्ध भएर अगाडि बढ्छ। यस कुरामा म विश्वस्त हुनका लागि सबैलाई, माननीय सदस्यज्यूहरूलाई, सबै राजनीतिक दलहरूलाई, आम नेपाली जनतालाई पनि म आह्वान गर्न चाहन्छु।